श्लोक नंबर 23 जुन हामीले हिजो अलिकति कुरो गरेको छौँ। श्लोक नंबर 23 लाई एकपल्ट पाठ गरौँ। भगवद गीता को अक्षर ब्रह्म योग नाम गरेको 8औं अध्याय को आज सायद भगवत कृपाले यो अध्याय पूर्ण हुन्छ होला। बहुत ध्यानपूर्वक यो अध्यायलाई यो लास्टको कुरोहरूलाई ध्यान दियो। यो अध्यायमा धेरै धेरै इम्पोर्टेन्ट कुराहरू छन्। अब काल यानी समयको कुरो आएको छ। मैले गीतामा बीचबीचमा भन्दछु, वास्तवमा गीताको मूल उद्देश्य के हो भन्दाखेरि जगत, जीवन र जगदीश्वरलाई जान्नु। मैले यहाँ जगदीश्वर जब भन्छु त्यतिखेर पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मालाई भनेको हो। सारा विश्व ब्रह्माण्डको मालिकलाई भनेको हो। अनन्त कोटि ब्रह्माण्डको मालिक, अक्षर ब्रह्मको पनि मालिक परब्रह्म परमात्मालाई म यो निवेदन गर्दैछु। र आउनुहोस्, कुन यस्तो समयमा जब एउटा साधकले प्राण त्याग गर्दछ, प्राण त्याग गरेपछि उसले आवागमनको चक्रलाई भेदन गरेर परम पद पाउन सक्दछ। समय, विशेष समयको यहाँनिर कुरो गरेर यहाँ हेर्नुहोस्, श्लोक भनौँ हामी। यत्र काले त्वनावृत्ति मावृत्तिं चैव योगिनः प्रयाता यान्ति तं कालं वक्ष्यामि भरतर्षभ। भरतर्षभ, हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, तू परन्तु यत्र जुन काले समयमा प्रयाता जान्छन्, प्रयाता शब्दको अर्थ हो जान्छन्, तर शरीर छोडेर जान्छन्। योगिनः, ती योगीहरू अनावृत्तिम यान्ति, अनावृत्तिलाई प्राप्त गर्दछन्। अनावृत्ति भनेको मरेर गएपछि पुनः आवागमनको चक्रमा पर्दैनन्। च अनि च एव, त्यसरी नै जुन समयमा यो यत्र काले प्रयाता, यो यहाँ पनि ल्याउनु पर्छ। यत्र जुन काले समयमा प्रयाता शरीर छोडेर जान्छन् र ती आवृत्तिम पुनः जन्म मरणको चक्रलाई प्राप्त गर्दछन्, यानी मरेपछि पनि फेरि स्वर्ग आदिको सुख उपभोग गरेर वापस आउँछन्। तम कालम, त्यो समयलाई वक्ष्यामि भन्दछु। यहाँ काल शब्दको दुईटा अर्थ छ। काल माने एक्चुअली समयकै अर्थ हुन्छ। कालोदिष्टो वेने हापी समय व्यथपक्षति। काल माने समय। तर यहाँ काल भनेको जब मृत्यु भएपछि जीव जुन प्रकारले जान्छ, जीव जुन प्रकारले निस्किन्छ र कुन प्रकारले कसरी भएर जान्छ, यसको वर्णन यहाँ गरेको छ। र भगवान भन्नुहुन्छ त्यो समय म भन्छु भने चाहिँ यहाँ भनेको छैन। अब हामी 24 श्लोकलाई हेरौँ। 24 श्लोक र 25 श्लोक यो सन्दर्भमा अत्यन्तै इम्पोर्टेन्ट श्लोक छ। हेर्नुहोस्, यो 24वां श्लोक जुन छ, यो 24वां श्लोक यो शुक्ल मार्गको श्लोक हो। त्यस कारणले पहिले श्लोकको उच्चारण गर्दछु, ध्यान लिएर हेर्नुहोस्। श्लोक नम्बर 24। अग्निर्ज्योतिरः शुक्ल
षण्मासा उत्तरायणम् तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्मविदो जनाः। एकपल्ट यसलाई पदच्छेद गरौँ। अग्निः ज्योतिः अह शुक्ल षण्मासा उत्तरायणं तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्मविदः जनाः। ज्योति, ज्योति को अर्थ हो परम प्रकाश स्वरूप, परम प्रकाशमय। अग्नि, अग्नि को अधिपति देवता। अह, दिन को अधिपति देवता। शुक्ल, शुक्ल पक्ष को अधिपति देवता। षण्मासः 6 महीना वाला। उत्तरायणम, उत्तरायण को अधिपति देवता छन्। तत्र त्यो मार्गले, त्यो मार्गबाट प्रयाता गएका। प्रयाता को अर्थ हो शरीर छोडेर जाने वाला, ब्रह्मविदः ब्रह्मलाई जान्ने वाला, जनाः मनुष्यहरू, ब्रह्मलोकलाई प्राप्त गरेर, जनाः मनुष्यहरू ब्रह्म गच्छन्ति, ब्रह्मलाई प्राप्त गर्दछन्। हेर्नुहोस्, यसलाई अलिकति ध्यानले हेरौँ। यसलाई, यसको दुई प्रकार नै म एउटा यसको फिजिकल वास्तविक, यसको सामान्य अर्थ के हो र यसको वास्तविक अर्थ के हो। ज्योति ही प्रकाश स्वरूप, यो शुक्ल मार्गको वर्णन हो। शुक्ल मार्ग भनेको प्रत्येक उसमा हेर्नुहोस्, जस्तो दिनमा 12 घण्टा उज्यालो हुन्छ, 12 घण्टा अँध्यारो हुन्छ। यानी प्रातःकाल आरुणिम प्रकाश जब संसारमा आउन थाल्दछ, तबदेखि लिएर रातिको बेलामा यानी सन्ध्याकालमा जब आरतीका घन्टीहरू शङ्खहरू बजिन थाल्दछन्, अँध्यारो सुरु हुन्छ, दिन भयो। त्यसरी नै यदि हामी पक्षमा हेरौँ भने 15 दिनसम्म उज्यालो पक्ष हुन्छ, 15 दिनपछि अँध्यारो पक्ष आउँछ। उज्यालो पक्षलाई हामी शुक्ल पक्ष भन्छौँ। शुक्ल माने सेतो, उज्यालो। र जो अँध्यारो पक्ष छ त्यसलाई हामी कृष्ण पक्ष भन्छौँ। यसरी नै वर्षलाई 2 भागमा बाँडेको छ, जुन अस्ति ब्रह्माको कुरो गर्दा निवेदन गरेको थिएँ मैले। वर्षलाई 2टा भागमा बाँडेको, यानी भगवान सूर्य नारायण उत्तरको गतिबाट जाँदाखेरि उत्तरायण र दक्षिणको मार्गबाट जाँदा दक्षिणायन हुन्छ। उत्तरायण जुन बाटो छ यो शुक्ल मार्गको बाटो मानिन्छ, र दक्षिणायन जुन छ त्यो रात्रि काल मार्गको बाटो जानिन्छ। र त्यसकारणले यहाँनेर अच्छा सबै कुरो, जस्तो हाम्रो शरीर छ, अलिकति बुझ्नका लागि म निवेदन गर्दछु, ध्यान दिएर हेर्नु होला। जस्तो हाम्रो शरीरमा आँखा, जति पनि इन्द्रियहरू अथवा हाम्रा शरीरका पार्ट्सहरू छन् त्यसका देवताहरू हुन्छन्। जस्तो आँखाको देवता सूर्य चन्द्रमा हो, नाकको देवता अश्विनी कुमार हो। यसरी नै प्रत्येक देवताहरू हाम्रा शरीरका अलग अलग हिस्साका देवता हुन्छन्। इन्द्र, चन्द्र, वरुण, कुबेर, सूर्य, विष्णु, ब्रह्मा, रुद्र
इत्यादि सबै हाम्रा शरीरका अलग अलग पार्ट्सका अलग अलग देवता हुन्छन्। त्यसरी नै दिनको देवता, दिनको अधिपति देवता यानि दिनको संरक्षण कसले गर्दछ, कुन देवताले हेर्दछन्? शुक्ल पक्षको अधिपति देवताको, शुक्ल पक्षलाई गभर्निङ गर्ने देवता को हो? उत्तरायणको अधिपति देवता को हो? यी सबैका आफ्ना आफ्ना अधिपति देवताहरू छन्। अब यसलाई विशद रूपमा जाँदाखेरि अलिकति समय लाग्दछ यसलाई। त्यसकारणले खालि अहिले हामी यसको अधिपति देवताको रूपमा सम्झ्यौँ। र जो साधक, अब यहाँ जुन वर्णन छ यो एउटा साधना गरेर जसलाई आफ्नो मृत्युको थाहा छ, म कहिले मर्छु भन्ने कुरो थाहा छ, यस्तो खालको हाम्रोमा परम्परा हुन्थ्यो। सनातन धर्ममा योगमा विज्ञ भएका योगीहरू आफ्नो समय आएपछि, किनभने मैले आफ्नो समयमा मेरो गुरुदेव गुरुजी श्री 108 मंगलदास जी महाराजलाई देखेँ। गुरुदेवको एकजना शिष्य हुनुहुन्थ्यो, ज्योतिष पण्डित शिष्य हुनुहुन्थ्यो। लगभग मलाई लाग्दछ उहाँले 4-6 महिनादेखि गुरुजीलाई छोड्नु भएन, निरन्तर गुरुजी सँगै बस्नुहुन्थ्यो। र गुरुजी पण्डितजीलाई पहिले सोध्नुहुन्थ्यो, पछि इसाराले सोध्नुहुन्थ्यो, आज दिन के छ, फलाना दिन कहिले आउँदैछ भनेर सोध्दै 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 गएछ। गुरुदेव जुन दिनमा आफ्नो शरीर छोड्न चाहनुहुन्थ्यो त्यही पवित्र दिन, मलाई लाग्दछ बुद्ध पूर्णिमाको दिन हो कि 1 मई 1985, 1 मईको दिन बेलुका 7:30 बजी गुरुजीले देह विसर्जन गर्नुभयो। अत्यन्तै पवित्र दिन। र त्यसरी नै परमहंस कृष्ण प्रियाचार्यजी महाराज, जसको पवित्र स्थानमा मलाई एउटा गादीपतिको रूपमा सेवा गर्ने मौका मिलेको छ, उहाँले एकदम जानेर आफ्नो समय 36 वर्ष पहिले उहाँले एउटा पुर्जीमा लेखेर राख्नु भएको रहेछ, म कुन दिन जान्छु भनेर। पछि भक्तहरूले खङ्गाल्दाखेरि चाल पाइयो र उहाँले आफ्नो शरीर छोड्ने वसन्त पञ्चमीको पावन बेलामा शरीर छोड्ने निश्चित गर्नुभयो। यसरी नै हाम्रो धर्मदासजी महाराज बितक भइरहेको छ। रास्यमा शब्द बोल्दा बोल्दै बम्बईमा शरीर छोड्नुभयो, जसले मलाई कण्ठी बान्नका लागि झोली प्रदान गर्नुभएको थियो। बाबाजी लक्ष्मीदासजी, जसले तालिम दिनुहुन्थ्यो हामीलाई, वाणीको शिक्षा दिनुहुन्थ्यो, बडा परमहंस सन्त, भजनानन्दी, सीधा साधा सन्त, बडा आरामपूर्वक योग्य समयमा प्राण त्याग। यस्ता खालका भजनानन्दी महात्माहरूलाई पनि थाहा हुन्छ मैले कहिले शरीर छोड्ने भनेर, योगीहरूलाई पनि थाहा हुन्छ। र यस्ता खालका योगीहरू एकदम निश्चित, जस्तो हामी कथा सुन्दछौँ पितामह भीष्मको मृत्यु उनको अधीनमा थियो र उनी घाइते त पहिले नै भइसकेका थिए, सरसैयामा बाणको सेज्यामा सुतिसकेका थिए। तर उनले कृष्णलाई यही कुरो भनेको थियो, मलाई केही पनि चाहिँदैन कृष्ण, तर एउटा कुरो म अपेक्षा राख्दछु, मेरो प्राण छुट्ने बेलामा हे कृष्ण मेरो अगाडि आएर उभिदिनुहोस्। यसको अर्थ यो हो, भक्तिका अत्यन्त महान आचार्यहरूमा 12वटा भक्तिका मुख्य हिन्दू धर्मका आचार्यहरू छन्। भनेको अहिलेको जुन आचार्यहरू, यसको कुरो गरेको होइन मैले, जस्तो अब निम्बार्काचार्य, रामानुजाचार्य इत्यादि जो छन् त्यो होइन। यहाँ भक्तिको आचार्य भन्नाले जो त्यो भक्तिको उचाइमा पुगेका छन्, त्यसमा पितामह भीष्म पनि भक्तिको आचार्य मानिनुहुन्छ। घाइते उहाँ पहिले नै भइसक्नु भयो, तर बाणको सेज्यामा सुतेर कैयौं दिन बिताएर उत्तरायण लागेपछि
माघे सग्रातीको पवित्र बेलामा मलाई लाग्दछ माघे सग्रातीमा सनातन हिन्दू धर्मावलम्बीहरूको लागि एउटा ठुलो पर्व, स्नान गर्ने, दान गर्ने, भक्ति गर्ने, सुमिरण गर्ने ठुलो पर्व हो। र त्यो दिन यस्तो पावन घडीमा, पावन बेलामा त्यहाँ पितामह भीष्मले अब कस्तो संजोग, समय उत्तरायण अनि माघे सग्रातीको पावन बेला, सामने भगवान श्री कृष्ण हुनुहुन्छ अनि भगवान श्री कृष्णका परम भक्त युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेवको साक्षीमा, यानी जीवनभरि दुर्योधनसँग बस्यो, जीवनभरि धृतराष्ट्र जस्तो मोहान्धसँग उहाँ बस्नुभयो, जीवनभरि झन्झटै झन्झट झन्झटै झन्झट। तर जीवनको जब अन्तिम कालमा न त हस्तिनापुरको झन्झट छ, बिल्कुल आफूलाई स्वस्थ बनाएर कुनै पनि चिन्ता छैन, न त साम्राज्यको चिन्ता छ, कुनै पनि चिन्ता, बिल्कुल चिन्ताबाट रहित भएर अनि जसमा विलीन हुनुपर्ने छ त्यो परब्रह्म परमात्मा सामने हुनुहुन्छ। जीव मरेपछि अनि परमात्मालाई भेट्नका लागि अन्तरिक्षमा दौडिन्छ आफ्नो पुण्यको बलले। तर आज पितामह भीष्मलाई हेर्नुहोस् त, स्वयं परमात्मा त्यो भीष्मको प्राणलाई आफ्नो महाप्राणमा मिलाउनका लागि स्वयं कृष्ण उपस्थित। त्योभन्दा पावन बेलाहरू के हुन सक्दछ? अब अहिले दुर्योधन छैन, दुशासन छैन, शकुनी छैन, धृतराष्ट्र छेउमा छैनन्, मतलब कोही पनि यस्ता खालका दुर्वृत्त व्यक्तिहरू छैनन्। भक्तहरूको जमघट छ, साधकहरूको जमघट छ, जिज्ञासुहरूको जमघट छ। अनि अन्तिममा पनि कस्तो छ भन्दाखेरि सत्संग गर्दै गर्दै महाभारत पढ्नुहोस्, अन्तिममा युधिष्ठिरका प्रश्नहरूको उत्तर पितामह भीष्मले दिएर अब निवृत्त भएर इतिमती रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि, यो पुष्पिताग्रा छन्दले युक्त भएका केही श्लोकहरूको प्रार्थना गरेर अनि कृष्णलाई अगाडि उभिदिने प्रार्थना गरेर अनि पितामह भीष्मले सजिलोसँग धरतीलाई, आकाशलाई, आफ्ना पूर्वजहरूलाई सबैलाई स्मरण गरेर अनि प्राण छोडिदिए। यो यस्तो खालको पनि हुन्थ्यो। र यसमा एउटा कुरो जुन यति वर्षको अवस्थामा मैले एउटा अनुभव गरेको आधारमा एउटा कुरोमा म एउटा कुरो के भन्न सक्छु भने, सम्भव यो छ, जो व्यक्ति जति निर्मलतासँग, पवित्रतासँग र जति सरलतासँग जीवन यापन गर्दछ, सायद मृत्यु उसको त्यति सजिलो हुन्छ होला। फेरि म एकपल्ट निवेदन गरौँ, जति सजिलो गरी जीवन उसले बिताउँदछ, बडा अप्ठ्यारो छ शरीर सजिलो गरी बिताउन। अनेक प्रकारका झन्झट, ऊपर नीचे, सतोगुण, रजोगुण, तमोगुणको गुणावृत्तिहरू, अनेक कति कुराहरू छन्, धेरै कुराहरू हुन्छन्। र यी सबै झन्झटबाट मुक्त, यानी सरल जीवन, सजिलो जीवन, धेरै कठिन साधनाहरू गर्नै पर्दैन। सरलतम जीवनमा जीवन जसले राम्ररी बिताउँदछ, भगवानको जो सरल भक्त हुन्छ त्यो भक्तले मर्ने बेलामा सजिलो गरी प्राण त्याग गरेको होला। मैले अहिलेसम्मका निकैवटा कुराहरू, निकैवटा साधकहरूको प्राण त्याग गरेको अवस्था हेर्दाखेरि यो जस्तो लाग्दछ मलाई।
त्यसकारणले यो जुन श्लोक छ, यो श्लोकको व्यावहारिक अर्थ जो लेखेको छ त्यो अर्थ यो हो कि यस्तो खालको समय जो प्रकाशले भरिएको समय छ, अँध्यारोले भरिएको समय होइन, प्रकाशले भरिएको ज्योति, त्यसको सुरुवातमा के छ भन्दा अग्नि हो कि, किनभने अग्नि प्रकाश स्वरूप हो। अनि दिनमा त प्रकाश हुन्छै हुन्छ, शुक्ल पक्ष प्रकाश पक्ष भयो। अनि उत्तरायण, यस्तो बेलामा जसले शरीर छोड्दछ त्यो को हो भन्दा ब्रह्मविदः, ब्रह्मलाई जान्नेवाला जुन ब्रह्मविद छ, त्यो ब्रह्मलाई जान्नेवाला ती व्यक्तिहरू ब्रह्मलाई प्राप्त गर्दछन्। र यहाँ जुन यो जुन साधक सञ्जीवनी गीता प्रेस गोरखपुरको जुन टीका छ, यसमा लेखेको छ ब्रह्माको लोकलाई प्राप्त गरेर पछि ब्रह्मासँग नै, यसलाई यसरी अर्थै गर्न पर्दैन, सिधा अर्थ छ ब्रह्मविदः, ब्रह्मलाई जान्नेवाला। ब्रह्माको मतलब छैन नि ब्रह्म, परब्रह्म परमात्मालाई जान्नेवाला जना, ती ब्रह्म प्रिय भक्तहरू ब्रह्मलाई नै प्राप्त गर्दछन्। यो हो व्यावहारिक कुरो, यानि राम्रा दिनमा, राम्रो समयमा, राम्रो मुहुर्तमा जसले प्राण त्याग गर्दछ, निश्चित रूपमा संसारका मान्छेले, जानकार मान्छेले के भन्छन्, भाइ यो मान्छेको जुन प्राण छ, यो प्राण सायद तालुबाट गयो होला, आँखाबाट गयो होला, नाकबाट गयो होला, अथवा मुखबाट प्राण निस्कियो होला। यसको अलावा अधोमार्गबाट पनि प्राण निस्किन्छ। त्यसकारणले जान्नेवाला मान्छेले भन्छन् यो मान्छेको प्राण तालुबाट गयो, यानि यो तालुलाई चट्टै फोरेर प्राण निस्किन्छ, चिरा पर्दछ। अथवा आँखाबाट पनि प्राण निस्किन्छ, नाकबाट पनि प्राण निस्किन्छ, मुखबाट पनि प्राण निस्किन्छ, बुधाद्वार आदिबाट पनि प्राण निस्किन्छ। जान्नेवालाले भन्छ यसले राम्रो समयमा प्राण त्याग गर्यो। र यसको व्यावहारिक अर्थ यो हो, र यसको जुन वास्तविक अर्थ साधकहरूले जुन लगाउँछन् त्यो वास्तविक अर्थमा एकपल्ट हेरौँ कस्तो खालको। किन हुन सक्दछ एउटा साधक यस्तो समयमा नगएर दक्षिणायनमा पनि जाला। त्यसका लागि यसको वास्तविक अर्थ महात्माहरूले के लगाउनुहुन्छ भन्दा प्रकाश स्वरूप, जसको जीवनमा अँध्यारो छैन, कुनै पनि प्रकारको अँध्यारो छैन। अँध्यारो छैन मतलब के हो भन्दाखेरि मान्छेहरूको जीवन हेर्ने हो भने कोही कोही बेला मान्छे बडा विचित्र मान्छे हुन्छ, एकदम गज्याङ गुजुङ छ जीवन, उसको विचित्र खालको जीवन, बुझ्न नसकिने खालको जीवन। र त्यस्तो व्यक्ति होइन, एकदम ज्योति शब्दको अर्थमा उज्यालो जीवन। म पोखरी झैँ उही ठाउँ जम्दिन, छ शुद्ध जीवनको सबै कर, मस्त आनन्दित जीवन, ज्योति स्वरूप, जीवनमा उज्यालो छ। अग्निको अर्थ के हो भन्दा हेर्नुहोस्, सनातन संस्कृतिमा हवन गर्ने परम्परा छ। कतिवटा सम्प्रदायमा हवन गरिँदैन, जस्तो कृष्ण प्रणामी परम्परामा हवन गर्ने परम्परा कम छ, त्यहाँ आरती धेरै गरिन्छ। फेरि यसको अर्थ यो नसम्झिनुहोस् कि हवन गर्दैनन् भने नै। हवन अनेक प्रकारले हवन हुन्छ। हामीले सायद मलाई लाग्दछ 4थो अध्यायमा हवनका प्रक्रियाहरू हामीले पढेको छौँ। कसरी कसले कुन तरिकाले हवन गर्छ त्यसका कतिवटा विधाहरू हामीले पढ्यौँ। त्यहाँनिर हामी जो आरती गर्छौँ त्यो बिहान उठेर आरती हुन्छ। अहिले म फेसबुकमा हेर्दछु, हाम्रो राधाकृष्ण सेवा संस्थामा हाम्रा आश्रमका अलिकति ठुला नानीहरू जो 11-12 मा अहिले जाँदैछन्,
इन्द्र, गगन, गोपाल यी नानीहरूले संयोजन गरेर अनि हाम्रा ती साना नानीहरू जो अहिले विद्यालयमा पढ्न जान्छन् उनीहरूले प्रत्येक दिन बिहान उनीहरूले बडा प्रेमले हाम्रा जो मन्थली डोनेसन दिने दाताहरूको नाममा अथवा त कसैको जन्मदिवस आदिमा राम्ररी स्पिच दिएर केही बोलेर अनि आरती गरिदिन्छन्। आरती यज्ञकै रूप। आरती मूल कुरो अग्निले के काम गर्दछ भन्दा अग्निले दुईटा काम। एउटा काम, अग्निमा कुनै पनि प्रकारको तपाईँ सामग्री हालिदिनुहोस्, जलाएर राख बनाउँदछ। ज्ञान, ब्रह्मविदः शब्द छ, ज्ञानलाई आगो मानेको छ। ज्ञानाग्नि सर्वकर्माणम, जसको भित्र ज्ञानको आगो बलिरहेको छ, यस्तो खालको। अर्को कुरो, हवन इत्यादि गर्नुपर्दा आगो चाहिन्छ। त्यसमा पवित्र वस्तुहरू होम गरेपछि अनि राम्ररी त्यसको सुगन्धिम पुष्टिवर्धनम। त्यसकारणले अग्नि अनि दिन, यहाँ दिनको परिभाषा, दिनको कुरो यो हो कि राम्रो दिन कुन दिन हो? कृष्णको नाम जुन दिन हामीले लिन्छौँ त्योभन्दा राम्रो दिन अरू कुनै पनि दिनै हुँदैन। र जहिले हामी कृष्णको नाम बिर्सिन्छौँ त्योभन्दा नराम्रो दिन कुनै पनि होइन। शुक्ल पक्षको अर्थ हो त्यो विभाग जसको जीवन एकदम शुक्ल श्वेत वर्णको जीवन छ, यस्तो खालको। अनि उत्तरायणको अर्थ हो परमात्माको श्री कृष्णको नाम उत्तरायण हो। उत्तराको गर्भमा परीक्षितलाई बचाउनका लागि श्री कृष्ण सूक्ष्म रूपले गर्भमा प्रवेश गर्नुभयो। तबदेखि भगवानको पनि एउटा नाम भयो उत्तरायणम। अर्को उत्तरायणको अर्थ के हो भन्दाखेरि उत्तरोत्तर, जस्तो आशीर्वाद दिँदा के भनिन्छ? उत्तरोत्तर उहाँको प्रगति होस्। उत्तरोत्तर भनेको माथितिर उत्तरोत्तर। जो व्यक्ति आफ्नो भक्ति, आफ्नो ज्ञान, आफ्नो सत्कर्म, निष्काम कर्मले निरन्तर आफ्नो जीवनलाई उत्तरोत्तर विकास गर्दछ, यस्ता खालका। यस्तो बेलामा जो व्यक्ति जान्छ, ओके, फेरि एकपल्ट हेर्नुहोस्, जो व्यक्ति ज्योति माने प्रकाश स्वरूप छ, जीवनमा अँध्यारो छैन। कति मान्छेलाई मैले कथामा कोही बेला विनोद गर्दा म भन्दछु, कति मान्छेहरूको जीवन कस्तो हुन्छ तपाईँ हेर्नुहोस्, जहिले पनि अँध्यारो अनुहार हुन्छ, उज्यालो अनुहारै हुँदैन। मान्छे उज्यालो अनुहार, आनन्दित अनुहार हुँदैन। किनभने मान्छेले कर्म राम्रो गरेन भने अनुहार कहिल्यै पनि उज्यालो हुँदैन। अनि मान्छेहरूलाई अनुहार उज्यालो बनाउनका लागि धेरै कुरोहरू गर्नुपर्दछ। त्यसकारणले ज्योतिष र यो जुन मैले अघि अग्निको कुरो गरेँ, दिनको कुरो गरेँ, शुक्ल पक्षको कुरो गरेँ, अनि 6 महिना भएको उत्तरायणको कुरो गरेँ, यसको मतलब हो उत्तरोत्तर भक्तिमा, सुमिरणमा, प्रेमको पन्थमा जो उत्तरोत्तर विकास गर्दछ, यसरी परमात्माको प्रेमले उन्मत्त भएर, भावपूर्ण भएर जसले आफ्नो शरीर छोड्दछ त्यो को भन्दा ब्रह्मविद, ब्रह्मलाई जान्ने व्यक्ति हो। यस्तो ब्रह्मविद, ब्रह्मलाई जान्ने व्यक्तिले, ब्रह्मलाई जान्ने भन्नुको अर्थ शास्त्रमा बताइएको ब्रह्मलाई होइन। शास्त्रमा बताइएको ब्रह्मलाई त शास्त्रार्थ गर्ने विद्वान पण्डितहरूले मजाले व्याख्या गर्दछन्। अथातो ब्रह्म जिज्ञासयिष्यामः, होइन? यसरी ब्रह्मको जिज्ञासा गरेर ब्रह्मका विषयमा शास्त्रार्थ हुन्छ, पूर्वापर सम्बन्ध आदिबाट गरिन्छ। तर यहाँ के भनिएको छ भन्दा वास्तवमा सबैभन्दा ठुलो जानकारी के हो भन्दा मेरो एकमात्र आधार श्री कृष्ण हुनुहुन्छ। योभन्दा ठुलो ज्ञान अरू केही पनि छैन।
सबैभन्दा ठुलो ज्ञान हो। मेरो एकमात्र आधार श्री कृष्ण हुनुहुन्छ। प्राणनाथजीले बडा मिठो एउटा कुरो लेख्नुभयो, जसले श्री कृष्णलाई जान्दैन, सब कुरो जानेको छ तर कृष्णलाई जान्दैन, उसले यो चौपाई राम्ररी पढ्नु पर्दछ। प्राणनाथजीले भन्नुभयो, बिना श्री कृष्ण जेति मत, श्री कृष्ण बिनाको जे पनि सिद्धान्त छ त्यो सबै कुमत भनेको त्यो सिद्धान्त बेकार सिद्धान्त हो। त्यो सिद्धान्तको कोही मूल्य नै छैन, चाहे वो कति नै किन नजान्ने होस्। तर जसले श्री कृष्णको, जसको सिद्धान्तमा कृष्ण छैन, बिना श्री कृष्ण जेति मत, मतलाई मति भन्न पनि सकिन्छ, बुद्धि। जो मान्छे अत्यन्त बुद्धिमानी त छ तर कृष्णलाई जान्दैन। प्राणनाथजी भने त सोतो सबै जानिए कुमत, त्यो कुबुद्धिवाला। हाम्रो सम्प्रदायमा पनि केही यस्ता खालका छन् कि नै श्री कृष्ण होइन श्रीराजी। अरे मूर्ख, श्रीराजी र श्री कृष्ण एउटै कुरो। राजाधिराज सबैको राजा कृष्ण हुनुहुन्छ। सबैको आत्माको कल्याण गर्ने परम प्रेमी कृष्ण हुनुहुन्छ। तसर्थ ब्रह्मविदः, ब्रह्मलाई जसले जान्दछ, यानी कृष्णलाई। सबै कुरो जानेर पनि कृष्णलाई जानेको छैन, ऊ मूर्ख। केही पनि नजानिकन गोपीहरूले जस्तो केवल कृष्णलाई जान्यो, बडा बडा धुरन्धर महापण्डितहरूलाई पनि उसले पछाड्यो। सुखदेव जस्ता, व्यास जस्ता महाज्ञानीहरू बिल्कुल नपढेका गोपीहरूलाई प्रणाम गर्दछन्। धन्य ब्रजस्त्रियौ क्रमचित्तयाना, धन्य हो भनेर यसरी उनीहरू कुरो गर्दछन्। यसको मतलब कुनै दिन विद्यालयमा नगएका, सायद अक्षरको ज्ञान पनि नभएका गोपीहरू संसारको सबैभन्दा ठुलो ज्ञानी व्यास, संसारका सबैभन्दा ठुलो महर्षि ब्रह्मद्रष्टा सुखदेव, यिनीहरू पनि गोपीहरूलाई धन्य हो भनेर गोपीको चरणतिर हेर्दछन् भने को ठुलो भयो भन्दा गोपीहरू। कारण गोपीहरूलाई वेद थाहा छैन, वेदका मन्त्रहरू थाहा छैनन्, उपनिषदका सूत्रहरू याज्ञवल्क्यले के भने यी सूत्रहरू थाहा छैनन्, स्मृतिका श्लोकहरू थाहा छैनन्, पुराणका प्रसिद्ध ती कथानकहरू याद छैनन्। मात्र एउटै याद छ, हमारो धन राधे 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 राधे, कृष्ण गोविंद गोविंद गोपाला राधे, गोविंद गोविंद गोपाला, भज मुरली मनोहर नंद लाला, भज मुरली मनोहर नंद लाला, कृष्ण गोविंद गोविंद गोपाला, राधे गोविंद गोविंद गोपाला। बस यति जान्दछन्, मेरो तो आधार केवल कृष्ण हुनुहुन्छ। यसलाई ब्रह्मविदा भनिन्छ। यस्ता खालका व्यक्तिहरू कतैपट्टि पनि नअल्मलिएर ब्रह्म गच्छन्ति, ब्रह्मलाई प्राप्त गर्दछन्। ओके, अब यसदेखि विपरीत अर्को कुरा हेर्नुहोस्। 25वां श्लोक, धूमो रात्रिस्तथा कृष्ण षण्मासा दक्षिणायनम्, तत्र चान्द्रमसं ज्योतिर्
योगी प्राप्य निवर्तते। हेर्नुहोस्, अब त्यसदेखि अलग मार्ग आयो। कस्तो भन्दा धूम, ठिक्क उता भन्दा यता अलगै छ नि। वहाँ ज्योति उज्यालो मार्ग छ। जस्तो हामी हवन गर्दछौँ, तपाईहरूले संसारभरिका जति पनि श्रीकृष्ण प्रणामी धर्मका आस्थावान मन्दिरहरू छन्, त्यसमध्ये चाहे त्यो काठमाडौँको हाम्रो राधाकृष्ण सेवा संस्था यानि कृष्णधाम होस्, अथवा त अमेरिकामा श्रीकृष्ण प्रणामी सनातन धाम लिक सिटी ह्युस्टन होस्, पर्वमा म त्यहाँ यज्ञहरू तयार गर्दछु र प्राय म आफै आचार्य भएर यज्ञ गराउँछु अनि यज्ञ गर्दछु। कतिखेप मेरै सम्प्रदायका गण्यमान्य व्यक्तिहरूले भन्नुहुन्छ, महाराजजी यो के गरेको तपाईँले, यो के गर्नुभएको तपाईँले भन्दा म उनीहरूलाई भन्दछु, म श्रीकृष्ण प्रणामी शुद्ध सनातनको भक्ति गर्ने व्यक्ति हो। तसर्थ सनातन धर्ममा जुनै पनि राम्रो कुरो छ त्यसलाई ग्रहण। जस्तो अहिले केही समय जबदेखि यो कोरोना लागेको छ तबदेखि तल हाम्रो पुजारीले बिहान बेलुका शङ्ख बजाउँदछ, मस्त शङ्ख बजाउँदछ। किन शङ्ख बज्छ भन्दा तपाईँहरू हेर्नुहोस्, गुगलमा सर्च गरेर हेर्नुहोस्। अब त गुगल गुरुजी हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्। जहाँ शङ्ख बज्दछ, जहाँ घन्टी बज्दछ, जहाँ भगवानका नामका टाढासम्म आवाज पुग्दछ, त्यो ठाउँमा कुनै पनि नराम्रो भावना भएको डेभिलहरू, जसलाई शैतानी शक्ति भनिन्छ, त्यो आउन सक्दैन। राम्रो कुरो हो नि। हवन गर्दा मलाई स्वर्ग चाहिएको छैन, लेखेको छ स्वर्ग कामो यजेत। सकाम गर्ने व्यक्तिले, सकाम यज्ञ गर्ने व्यक्ति स्वर्ग जान्छ। सत्रम स्वर्गाय लोकाय, मलाई स्वर्ग जानु छैन, मलाई परमधाम पनि अहिले जानु छ। मलाई त अहिले यो जगतमा थुप्रो काम गर्नु छ, भगवत भक्तिको काम गर्नु छ, कृष्णको काम गर्नु छ। अब उसलाई कहाँ लानु छ, के गर्नु छ, ऊ जान्दछन्। आई डोन्ट नो, त मेरो आफ्नो इच्छा यो अहिले धेरै काम गर्नु छ। तर सनातन धर्ममा जति पनि पवित्र कार्यहरू छ, जस्तो हवन गर्दा के हुन्छ भने हाम्रो पण्डितजीले, हाम्रो भक्तहरूले बनाएको पवित्र द्रव्य जब हामी यज्ञमा हवन गर्दछौँ, आगोमा हामी त्यो आहुति हाल्दछौँ, त्यो आहुतिबाट साकल्य जुन यज्ञ सामग्री हालेपछि त्यसबाट जुन धुवाँ निस्किन्छ, त्यो धुवाँ चारैतिर गएर वातावरण अत्यन्त पवित्र बनाउँछ। गाडी दौडाएर, टायर जलाएर, अत्यन्त प्लास्टिकहरू जलाएर कस्तो वातावरण गन्दा बनाएको छ। यो सबैलाई गर्नु भनेको होइन नि, मैले फेरि यो म गर्दछु कोही कोही बेला त्यसरी। ओके, त्यसकारणले हामी यज्ञ गर्दाखेरि आगो बन्द भएर धुवाँ धेरै आयो भने के भनिन्छ, पण्डितजी अग्नि प्रज्वलित गर्नुहोस् भनिन्छ। आगोलाई प्रज्वलित गरिन्छ, मस्त आगो बलेपछि अनि त्यसमा हामी भन्दछौँ कुनै पनि वस्तु हाल्यो भने भगवान यज्ञ नारायणले स्वीकार गर्नुहुन्छ भन्ने एउटा चलन छ। जस्तै कि विपरीत धूम भनेको धुवाँको अधिपति देवता, रात्रिको अधिपति देवता कृष्ण पक्षको अधिपति देवता तथा र षण्मासा 6 महीना वाला दक्षिणायन को अधिपति देवताको बेलामा शरीर छोडेर जाने, तत्र भनेको त्यो मार्गबाट शरीर छोडेर जाने जो योगी छ, यो योगी चान्द्रमसम चन्द्रमाको ज्योतिलाई प्राप्त भएर निवर्तते, पुनः यो संसारमा फर्किन्छ। बुझ्नुभयो? त्यो पहिलेको जुन 24वां जुन श्लोक छ, त्यो 24वां श्लोकमा 24वां श्लोकमा
जुन वर्णन गरेको छ यस्तो प्रकारले गएको व्यक्ति, निश्चित रूपमा यस्तो प्रकारले गएको व्यक्ति पुनर्जन्म प्राप्त गर्दैन, आवागमनको चक्रबाट मुक्त हुन्छ। र यो 25वां श्लोकमा जुन वर्णन गरेको छ यसरी गएको व्यक्ति आवागमनबाट मुक्त हुँदैन, वापस आउँदछ। अब यसको अर्थ के हो? यो श्लोकलाई एकपल्ट फेरि अनुसन्धान गरौँ। धुमा भनेको धुवाले भरिएको, यानी अगाडिको मार्ग प्रशस्त नभएको, उज्यालो नभएको। रात्रि भनेको अन्धकारपूर्ण। कृष्ण भनेको शुक्ल होइन, कृष्ण, यहाँ कृष्ण शब्दको अर्थ हो कालो। त्यस्तो खालको समय कि मान्छेको जीवनमा मान्छे जति क्लियर हुँदैन, मान्छे जति भित्रबाट सरल हुँदैन, मान्छे भित्रबाट एकदम कालो खालको मान्छे हुन्छ, यसलाई यसरी भनौँ। ओके, यस्तो खालको बेलामा अनि दक्षिणायनको समयमा, अब दक्षिणायन जस्तो अहिले भनिन्छ नि दक्षिणपन्थी, दक्षिण विचारधाराहरू भनिन्छ नि, यसको अर्थ के भने पूर्वीय विचारधारा र दक्षिणी विचारधारा। दक्षिण विचारधारा जो सनातन धर्मलाई स्वीकार गर्दैन, सनातन धर्मका सतशास्त्रहरूलाई स्वीकार गर्दैनन्, यो खालको कुरो छ। र यस्तो खालको बेलामा तर योगी शब्द बडा विचित्र छ। यो पनि यस्तो बेलामा पनि शरीर छोड्ने योगी चाहिँ योगी नै हो, तर यो कस्तो योगी हो भन्दा सकाम कर्मवाला योगी। यस्तो खालको योगी हामीले पहिलेका श्लोकहरूमा सुनेका छौँ। कुनै पनि पवित्र कार्य गर्दाखेरि, कुनै पनि सकाम भावले गरिएको होस् या निष्काम भावले गरिएको होस्, कुनै पनि पवित्र कार्य गर्यो भने त्यो व्यर्थ जाँदैन, त्यो कहिले पनि व्यर्थ जाँदैन, त्यो निश्चित रूपमा सार्थक हुन्छ। तर यो हुन्छ जस्तो एउटा हरितन्त्र नाम गरेको शास्त्र छ, त्यसमा के लेखेको छ भन्दा जसले देवताको पूजा गर्दछ, देवताको कयौं जन्मसम्म देवताको पूजा गरेपछि अनि उसले ब्रह्माको पूजा गर्ने उसको मानसिकता परिवर्तन हुन्छ। कयौं जन्मसम्म ब्रह्माको पूजा गरेपछि उसले फेरि शङ्करको पूजा गर्दछ। कयौं जन्मसम्म शङ्करको पूजा गरेपछि अनि ऊ फेरि भगवान विष्णुको पूजा गर्दछ। कयौं जन्मसम्म भगवान विष्णुको पूजा गरेपछि गोकुलवासी भगवान श्री कृष्णको पूजा गर्दछ। अनि कयौं जन्मसम्म गोकुलाधिपतिको पूजा गरेपछि अनि उत्तम पुरुष परब्रह्म परमात्मा सच्चिदानन्द घन अक्षरातीत श्री कृष्णको भक्ति उसले पाउँदछ। उत्तम पुरुष, जसलाई गीताको 15 अध्यायको 17 श्लोकमा उत्तम पुरुषस्तन्य वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ अनेक जन्म संसिद्धिस ततो याति पराम गति। यसलाई क्रम मुक्ति भनिन्छ। हजारौं लाखौं योनिहरूमा पुण्य गर्दै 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 अनि ऊ अगाडि बढ्दै जान्छ। र एउटा कस्तो खालको छ भन्दाखेरि जस्तो हाम्रो शास्त्रमा दुई खालको बाटो भयो, एउटा पिपिलिका मार्ग र एउटा विहङ्ग मार्ग। पिपिलिका मार्गको अर्थ हो कमिला जसरी हिँडेर जान्छ त्यो खालको मार्ग। विहङ्ग मार्ग हो जसरी पक्षी स्वाट्टै उडेर जान्छ, त्यसलाई पक्षी विहङ्ग मार्ग भनिन्छ। अहिले वितकको सिलसिला चलिरहेको छ। वितकको सिलसिलामा हामीले सुनेको छौँ जामनगरबाट अरबस्तानमा पुग्नका लागि त्यो जमानामा प्राणनाथजीलाई पानी जहाजमा चढेर जाँदा 40 दिन लाग्यो। मलाई लाग्दछ अहिले 2.5 या 3 घण्टाको बाटो होला प्लेनमा जाँदा। अहिलेका यतिखेर बनिएका द्रुत गति भएका जहाजमा जाँदा पनि 2 दिनमा पुगिन्छ, 2-3 दिनमा पुगिन्छ। त्यो जमानामा 40 दिन लाग्यो पानी जहाजमा जाँदाखेरि। पहिले गुजरातीहरू यो उसमा अफ्रिकामा बस्थे, धेरै गुजरातीहरू अफ्रिकाबाट यहाँ आउँदा पानी जहाजमा चढेर आउँथे।
प्लेनको सुविधा थिएन त्यतिखेर 60-70 वर्ष अगाडिको कुरो हो। उनीहरू भन्दा 7 दिन 10 दिन लाग्दथ्यो। म जब अफ्रिका गएँ 12 घन्टामा त म मोम्बासामा पुगिसकेको थिएँ। नैरोबी गएर नैरोबीबाट मोम्बासा पुगिसकेको, त्यो पनि बिचमा प्लेन बदलेर। त मूल कुरो के हो भन्दाखेरि विहङ्ग मार्ग भनेको एउटा अत्यन्तै उज्यालो मार्ग, यो खालको मार्ग हो। त्यसले गर्दाखेरि एउटा मार्ग छ सकाम कर्मको मार्ग, अँध्यारो मार्ग, बिस्तारो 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 गयो फेरि जन्म मरणको चक्रमा, गयो फेरि जन्म मरणको चक्रमा। तर एउटा यस्तो खालको मार्ग छ जसमा गएपछि उज्यालो मार्ग छ। उज्यालो मार्गबाट गएपछि उसले ब्रह्मलाई नै प्राप्त गर्दछ। योभन्दा तेस्रो अर्को मार्ग छ जो यो अध्यायमा बताएको छैन, त्यो हो प्रेमको मार्ग, अलौकिक मार्ग प्रेमको। त्यसकारणले प्राणनाजीले एउटा राम्रो सूत्र लेख्नु भएको छ, पंथ होवे कोटि कलप पर प्रेमे पहुँचावे मिने पलक। पंथ होवे कोटि कलप, करोडौं करोडौं कल्पमा पनि पुग्न सकिँदैन त्यति लामो बाटो छ परमात्माको बाटो। कल्प भनेको ब्रह्माको 1 दिन, यानी 4 अरब 32 करोड वर्ष हाम्रो। 4 अरब 32 करोड वर्षको 1 दिन यस्ता करोडौं कल्पमा पनि जुन ठाउँमा पुग्न सकिँदैन, यदि हृदयमा प्रेम छ भने प्रेमको विमानमा बसेर प्रेमे पहुँचावे मिने पलक, क्षण मात्रमा पुगिन्छ।